पुरा पटक पटक हामीले विज्ञप्ति जारी गरेर यहाँ भेट्न आएर प्रदेश सरकारले अब के सहयोग गर्न सक्छ निर्णय गरेर यहाँहरूको साथमा रहेको कुरा पटक पटक थाहै नै छ। अब यो दुःखद घटना घट्यो, यसमा चाहिँ अब तपाईँहरूले न्याय पाउने र चाहिँ दोषीलाई कारवाही गर्नका निम्ति अब विभिन्न समितिहरू छानबिन समितिहरू गठन भए, नेपाल सरकार पनि आफ्नो ठाउँबाट लागिराखेको छ। नमस्कार म्याडम, नमस्कार नमस्कार। यसरी हामी प्रदेश सरकारको तर्फबाट लागिराखेका छौँ, निरन्तर केन्द्र सरकारसँग हामी समन्वय गरिराखेका छौँ। होइन, यसमा चाहिँ अनुसन्धान प्रक्रियाबाट चाहिँ सही एउटा चाहिँ अपराधी पत्ता लागोस्, दोषी पत्ता लागोस्, कारवाही होस्, पीडितले न्याय पाओस् भनेर हामी आफ्नो तर्फबाट प्रदेश सरकारको तर्फबाट सधैँ लागिराखेका छौँ। अब नेपाल सरकार पनि लागिराखेका छ, अनुसन्धानका विभिन्न टोलीहरू गठन भए, अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र अहिले पनि नयाँ ढङ्गले अनुसन्धान भइरहेको छ। होइन, अब तर अब एउटा ठोस रूपले चाहिँ परिणाम आउन सकेका छैन। अब यसरी हामी लागिराखेका छौँ, यो पीडामा हामी सधैँ साथमै छौँ, तपाईँहरूलाई थाहै छ। अहिले पनि हामी निरन्तर समन्वय गरिराखेका छौँ केन्द्रसँग, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यो कुरा उठिराखेका छ। नेपाल सरकार पनि आफ्नो तर्फबाट चाहिँ गम्भीरतापूर्वक छानबिनलाई चाहिँ अगाडि बढाइराखेका छ र चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनका निम्ति पहल भइराखेका छ। हामी पनि प्रदेशबाट लागिराखेका छौँ, यसरी अनसन सुरु भयो भनेर थाहा पाएपछि हामी पनि प्रदेश सरकार के भयो त अब बिरामी हुनुभयो, हिजो प्रेसर डाउन भयो भन्ने सुनियो, त्यो बुझौँ। तपाईँहरूलाई अनुरोध गरौँ, हामी सँगै छौँ, लागिरहेकै छौँ, छानबिन अगाडि बढिरहेको छ, नयाँ टिम नयाँ अनुसन्धानको प्रक्रिया पनि अगाडि बढेकै छ भनेर तपाईँहरूलाई अनुरोध गरौँ भनेर आया। यति र अर्को के छ, सुरक्षाको स्थिति पनि के छ भनेर सुरक्षा निर्देशन पनि दिउँ भनेर आएको छु। म एकछिन उहाँहरूसँग बुझ्छु जिल्लाको सुरक्षाको अन्य कुराहरू पनि। जति छिटो हुन्छ हामीहरूलाई न्याय दिनु, अब कतिसम्म हामीले
छोरी तो घुमे घुमे उनको यो हालत भइसक्याछ हैन जति छिटो हुन सक्छ सबैले सहयोग गरेर अपराधीलाई ल्याइदिनु अब हाम्रो आग्रह उहाँलाई प्रदेश सरकारको तर्फबाट हामी लागिरहेकै छौँ भन्ने ठाउँ भनिरहेकै छौँ समन्वय गर्ने ठाउँ गरिरहेकै छौँ अनुसन्धान जारी नै छ टुङ्गिया छैन हजुरले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरिदिनु पऱ्यो होइन दुःखमा थप दुःख आउने गरी भन्दा हाम्रो स्वास्थ्य स्थितिलाई पनि ख्याल गरिदिनु पऱ्यो हामी लागिरहेकै छौँ सरकार नेपाल सरकार लागिरहेकै छ अब स्वास्थ्य बिग्रन दिनु भएन त्यहाँहरू सबैले ख्याल गरिदिनु पर्ने हाम्रो अनुरोध यही हो प्रक्रिया अगाडि बढिरहेकै छ अनुसन्धान प्रभावकारी बनोस् भनेर थप पहल भइराखेकै छ त्यसैले थप स्वास्थ्य स्थिति बिग्रने बिरामी हुने हजुरले स्थितिबाट बस्नु पऱ्यो त्यही आग्रह गरौँ भनेर हामी आएको तिन महिना न्याय पाउँदैन